संगीतिक कार्यक्रमको सिलसिलामा अस्ट्रेलियामा रहेका गायक सुमन पोखरेलले दर्शकलाई माइकले प्रहार गरेका छन्। अस्ट्रेलियामा आयोजना भएको सांस्कृतिक कार्यक्रममा गीत गाउन स्टेजमा उक्लिएका सुमनले दर्शकसँग कुराकानी गरिरहेको सार्वजनिक भएको भिडियोमा हेर्न सकिन्छ। दर्शकलाई उनले झिल्के गीत गाउन आग्रह गरेका थिए। यसपछि दर्शकलाई सुमनले नेपालमा भूकम्प गएको र 133 जनाको निधन भएको भन्दै मौन धारण गर्नका लागि आग्रह गरेका थिए। सुमनले मौन धारण गर्न आग्रह गर्दा पनि दर्शक दीर्घामा भने हल्ला रोकिएको थिएन। नेपालीहरूको निधन भएकाले मौन धारण गर्नका लागि बारम्बार आग्रह गर्दा पनि दर्शकमा हल्ला नरोकिएपछि सुमन केही आक्रोशित भएका थिए। यसैबीच उनी आफूले गीत गाइरहेको माइक लिएर स्टेजबाट तल झरेका थिए। उनले माइकले एकजना दर्शकलाई प्रहार गरेको सार्वजनिक भिडियोमा देख्न सकिन्छ। यसपछि उनलाई सुरक्षा गार्डले समातेर स्टेज पछाडि लैजान खोजेको थियो। सुमन फेरि स्टेज उक्लिए। सुमनको आक्रोश अझै रोकिएको थिएन। यसपछि उनले माइकले फेरि एकजना दर्शकलाई प्रहार गरेका थिए। सुमनले माइकले प्रहार गरेपछि केही व्यक्तिहरूले उनलाई तानेर स्टेज पछाडि लगेका थिए। सुमनको यो व्यवहारको सामाजिक सञ्जालमा तीव्र आलोचना भइरहेको छ। साङ्गीतिक कार्यक्रममा विदेशमा पुग्दा कलाकारहरूबाट हुने यस्तो खालको व्यवहारले सिङ्गो कला क्षेत्रलाई नै असर पुग्ने भन्दै आलोचना भइरहेको छ। सुमनको प्रश्न, हामी संवेदनशील भएका हौँ। यसैबीच गायक सुमन पोखरेलले सामाजिक सञ्जाल टिकटकमा एक भिडियो सार्वजनिक गर्दै यो घटनाको विषयमा स्पष्टीकरण दिएका छन्। उनले प्रश्न गरेका छन् कि हाम्रो नेपाली समाज यति संवेदनाहीन भएको हो र देशलाई दुखिरहेको छ अहिले खासमा भुइँचालाका कारणले गर्दा। देशलाई दुख्दा मलाई दुख्छ। म नेपाली कलाकार हुँ। हिजोको कार्यक्रममा मौन धारण गर्नु भन्दाखेरि तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ, मेरो त्यस्तो व्यवहार त्यसैको कारणले भएको हो। कसैको नेपाली मनलाई चित्त दुखाएको भए क्षमा चाहन्छु, तर सधैँ नेपाली गीत सङ्गीतको सेवा गर्नेछु।